यो चाहिँ हाम्रो ओभरअल एउटा अक्सिजन कन्सन्ट्रेटर को मोडल हो होइन. यसको आउटलेटबाट चाहिँ हामीले अक्सिजन निकाल्छौँ, कन्सन्ट्रेटेड अक्सिजन. यो सिस्टमले काम गर्ने भनेको चाहिँ एटमोस्फियरिक एयरलाई लिएर त्यसबाट चाहिँ नाइट्रोजन ग्यासलाई ट्र्याप गरेर अनि चाहिँ हाम्रो अक्सिजनलाई मात्रै आउटलेटबाट 95% अब अक्सिजन चाहिँ ट्र्याप गरेर आउटलेटबाट दिन्छ होइन. यो सिस्टम चलाउनको लागि चाहिँ सुरुमा हाम्रो एउटा कम्प्रेसर छ. कम्प्रेसरको इनलेटमा चाहिँ हामीले फिल्टर राखेको छ. त्यो फिल्टरको थ्रुबाट चाहिँ डस्ट पार्टिकलहरू ट्र्याप फिल्टरमा हुन्छ र त्यसबाट चाहिँ कम्प्रेसरको इनलेट हुँदै कम्प्रेसरको आउटलेटबाट चाहिँ कम्प्रेस्ड एयर चाहिँ हाम्रो कुलिङ सिस्टमको थ्रुबाट यो अब्जर्प्सन ट्याङ्कमा जान्छ होइन. अब्जर्प्सन ट्याङ्क चाहिँ दुइटा छ हाम्रो, पालो पालो सर्टेन टाइम इन्टरभलमा चाहिँ यो दुइटा अब्जर्प्सन ट्याङ्क चल्छ. त्यसको कन्ट्रोल गर्ने काम चाहिँ यता हाम्रो ओभरअल कन्ट्रोल सिस्टमको छ. त्यो अब्जर्प्सन ट्याङ्कबाट चाहिँ हाम्रो चाहिँ निस्केको चाहिँ त्यहाँ अब्जर्प्सन ट्याङ्कमा चाहिँ हाम्रो अब नाइट्रोजन ग्यास अब्जर्भ हुन्छ. त्यो अब्जर्भ भएको नाइट्रोजन ग्यास चाहिँ अब त्यसपछि चाहिँ बाँकी भएको ग्यास जुन कन्सन्ट्रेटेड अक्सिजन छ त्यो चाहिँ हाम्रो अक्सिजन ट्याङ्कमा गएर बस्छ. अनि अक्सिजन ट्याङ्कको आउटलेटबाट चाहिँ हामीले डिजायर्ड अक्सिजन निकाल्छौँ, जुन जसलाई चाहिँ अब हामीले फ्लोमिटरको थ्रु हुँदै चाहिँ ह्युमिडिफायरको थ्रु हुँदै चाहिँ हामीले लास्टमा पेसेन्टलाई दिन सक्छौँ. अब चाहिँ हामी यो सिस्टमको डेमोन्स्ट्रेसन दिन्छौँ. यसमा चाहिँ अहिले एयर कम्प्रेसर चल्न थालेपछि यहाँबाट चाहिँ हाम्रो अक्सिजन आउटलेट छ. यो अक्सिजन चाहिँ यहाँ भिजुलाइज गर्न सकिन्छ, यहाँनिर बबलिङ भएर निस्क्यो देख्न सकिन्छ. अनि यो अक्सिजन चाहिँ अब यताबाट निस्केको चाहिँ ट्र्याप भएको नाइट्रोजन चाहिँ यतापट्टिबाट मफलरबाट निस्किरहेको छ. अनि पालो पालो यो चल्दाखेरि जुन बेला चाहिँ यो एक्टिभ भएको हुँदैन त्यो बेला चाहिँ नाइट्रोजन चाहिँ निस्केर आउँछ यतापट्टि साइडबाट. अनि जुन बेला एब्सेन्ट टाइम एक्टिभ हुन्छ त्यो बेला चाहिँ अक्सिजन निकाल्छ.